आर्थिक विकास। अर्थतन्त्रको विकास नै आर्थिक विकास हो। अर्थतन्त्रको विकास नै आर्थिक विकास हो। यसले अर्थतन्त्रमा सङ्ख्यात्मक र गुणात्मक परिवर्तन ल्याउँछ। यसले अर्थतन्त्रमा सङ्ख्यात्मक र गुणात्मक परिवर्तन ल्याउँछ। यसको मूलभूत उद्देश्य जनताको आय बढाउनु, बेरोजगारी घटाउनु र असमानता कम गर्नु हो। यसको मूलभूत उद्देश्य जनताको आय बढाउनु, बेरोजगारी घटाउनु र असमानता कम गर्नु हो। आर्थिक वृद्धि उच्च, दिगो, फराकिलो र न्यायिक भएमा मात्र आर्थिक विकास हुन्छ। आर्थिक वृद्धि उच्च, दिगो, फराकिलो र न्यायिक भएमा मात्र आर्थिक विकास हुन्छ। सरकारी, निजी र सहकारी क्षेत्रलाई आर्थिक विकासको संवाहकका रूपमा लिइन्छ। सरकारी, निजी र सहकारी क्षेत्रलाई आर्थिक विकासको संवाहकका रूपमा लिइन्छ। नेपालका आर्थिक विकासमा गरिबी, बेरोजगारी र असमानता प्रमुख समस्याको रूपमा रहेको पाइन्छ। नेपालका आर्थिक विकासमा गरिबी, बेरोजगारी र असमानता प्रमुख समस्याको रूपमा रहेको पाइन्छ। त्यसैगरी अर्को रहेको छ आर्थिक विकासका पक्षहरू। आर्थिक विकासका पक्षहरू। यसले विभिन्न पक्षलाई समेटेको हुन्छ। आर्थिक विकासका पक्ष निम्न बुँदामा छन्। कि उ ब्या पैज, यो चाहिँ यसको सूत्र फर्मुला हो। यसले विभिन्न पक्षलाई समेटेको हुन्छ। आर्थिक विकासका पक्ष निम्न बुँदामा छन्। कि उ ब्या पैज कृषि, उद्योग, व्यापार, पर्यटन, वैदेशिक रोजगार, जनशक्ति रहेका छन्। कृषि, उद्योग, व्यापार, पर्यटन, वैदेशिक रोजगार, जनशक्ति रहेका छन्। त्यसैगरी अर्को रहेको छ विकासका आर्थिक विकासका परिसूचकहरू भन्ने यहाँ तपाईँले हेडिङ देख्न सक्नुहुन्छ। यहाँ म तपाईँलाई भन्दै गएको छु। आर्थिक विकास नै अर्थतन्त्रको समग्र पक्षको विकास हो। आर्थिक विकास नै अर्थतन्त्रको समग्र पक्षको विकास हो। आर्थिक विकासका परिसूचकहरू निम्न बुँदामा छन्। आर्थिक विकासका परिसूचकहरू निम्न बुँदामा छन्। 1. राजस्व सङ्कलनको अवस्था। बैंक तथा वित्तीय संस्थामा तरलताको अवस्था यहाँ तपाईँले देख्न सक्नुहुन्छ। मुद्रा स्फीतिको अवस्था, आयात निर्यातको अवस्था, विदेशी मुद्रा सञ्चितको अवस्था रहेको छ। आर्थिक विकासका परिसूचकहरूमा 1. राजस्व सङ्कलनको अवस्था। 2. बैंक तथा वित्तीय संस्थामा तरलताको अवस्था। 3. मुद्रा स्फीतिको अवस्था। 4. आयात निर्यातको अवस्था। 5. विदेशी मुद्रा सञ्चितको अवस्था रहेको छ। अब हामी त्यसगरी अन्तपट्टि जाँदैछौँ। कृषि। आर्थिक विकासको पहिलो पक्ष भनेको कृषि हो। सामान्यतया जमिनको खनजोत गरी अन्न बाली, तरकारी तथा फलफुलको उत्पादन गर्नु कृषि हो। सामान्यतया जमिनको खनजोत गरी अन्न बाली, तरकारी तथा फलफुलको उत्पादन गर्नु कृषि हो। समष्टिगतमा जमिनको खनजोत गरी खाद्य पदार्थ वा अन्य कच्चा पदार्थको उत्पादन गर्ने तथा पशुपालन गर्ने कार्यलाई कृषि भनिन्छ। समष्टिगतमा जमिनको खनजोत गरी खाद्य पदार्थ वा अन्य कच्चा पदार्थको उत्पादन गर्ने तथा पशुपालन गर्ने कार्यलाई कृषि भनिन्छ। यसलाई व्यवस्थित गर्न सरकारले नीतिगत तथा संस्थागत व्यवस्था गरेको छ र ठुलो रकम लगानी गरेको छ। तैपनि कृषि क्षेत्रको अझै व्यावसायिक हुन सकेको छैन। नेपालमा कृषिको महत्त्व। नेपाल एक कृषि प्रधान देश हो।
यहाँ करिब 74% जनता कृषि पेसामा संलग्न छन्। कुल अर्थतन्त्रको करिब 40% हिस्सा ओगटेको छ। नेपाल एक कृषि प्रधान देश हो। यहाँ करिब 74% जनता कृषि पेसामा संलग्न छन्। कुल अर्थतन्त्रको करिब 40% हिस्सा ओगटेको छ। त्यसै गरी अर्को रहेको छ औसत नेपालीहरूको कृषि परम्परागत व्यवसाय हो। औसत नेपालीहरूको कृषि परम्परागत व्यवसाय हो। अधिकांश उद्योग धन्दा कृषिमा आधारित छ र निर्यात पनि कृषिजन्य नै छ। यसबाट नेपालमा कृषिको निकै महत्त्व छ। अधिकांश उद्योग धन्दा कृषिमा आधारित छ र निर्यात पनि कृषिजन्य नै छ। यसबाट नेपालमा कृषिको निकै महत्त्व रहेको पुष्टि हुन्छ। कृषिको महत्त्वहरू निम्न बुँदामा उल्लेख गर्न सकिन्छ। कृषिको महत्त्वहरू निम्न बुँदामा उल्लेख गर्न सकिन्छ। 1. खाद्यान्नको उत्पादन, कच्चा पदार्थको उत्पादन स्रोत। कुल राष्ट्रिय उत्पादनमा करिब 28.9% योगदान रहेको छ। व्यापारमा सहयोग, निर्यात मुख्य स्रोत, रोजगारीको सिर्जना, अर्थतन्त्रको मेरुदण्ड, वातावरणीय सन्तुलन कायम हुन्छ। कृषिको महत्त्वहरू निम्न बुँदामा उल्लेख गर्न सकिन्छ। खाद्यान्नको उत्पादन, कच्चा पदार्थको उत्पादन स्रोत। कुल राष्ट्रिय उत्पादनमा करिब 28.9% योगदान रहेको छ। व्यापारमा सहयोग, निर्यात मुख्य स्रोत, रोजगारीको सिर्जना, अर्थतन्त्रको मेरुदण्ड, वातावरणीय सन्तुलन कायम राख्न रहेको छ। नेपालमा कृषि क्षेत्रको विकास हुन नसक्नुका कारणहरू के हुन्? नेपालमा कृषि क्षेत्रको विकास हुन नसक्नुका कारणहरू। नेपालमा कृषि क्षेत्रको विकास हुन नसक्नुका कारणहरू निम्न छन्। 1. परम्परागत खेती प्रणाली, सिँचाइ सुविधाको कमी। परम्परागत खेती प्रणाली। त्यसको अर्को रहेको छ परम्परागत खेती प्रणाली, सिँचाइ सुविधाको कमी। यहाँ तपाईले देख्न सक्नुहुन्छ। बजार व्यवस्थाको अभाव, यातायातको असुविधा, कृषि सामग्रीको कमी, जमिनको असमान वितरण, बाली संरक्षणमा कमी, ग्रामीण ऋणग्रस्तता, कृषि अनुसन्धानको कमी, प्राकृतिक र मानवीय प्रकोप। परम्परागत खेती प्रणाली, सिँचाइ सुविधाको कमी, बजार व्यवस्थाको अभाव, यातायातको असुविधा, कृषि सामग्रीको कमी, जमिनको असमान वितरण, बाली संरक्षणमा कमी, ग्रामीण ऋणग्रस्तता, कृषि अनुसन्धानको कमी, प्राकृतिक र मानवीय प्रकोप रहेको छ। नेपालको कृषिमा सुधारका क्षेत्र। कृषि क्षेत्रको सुधारका कार्यहरू। नेपाल एक कृषि प्रधान देश हो। यहाँ करिब 74% जनता कृषि पेसामा संलग्न छन्। कुल अर्थतन्त्रको करिब 40% हिस्सा ओगटेको छ। नेपाल एक कृषि प्रधान देश हो। यहाँ करिब 74% जनता कृषि पेसामा संलग्न छन्। कुल अर्थतन्त्रको करिब 40% हिस्सा ओगटेको छ। अझै पनि कृषि परम्परागत र निर्वाहमुखी छ। त्यसैले यसलाई आधुनिक र व्यावसायिक बनाउनु पर्ने देखिन्छ। यसका लागि निम्न सुधार गर्नुपर्दछ। कृषकलाई कृषि शिक्षा, तालिम र प्राविधिक ज्ञानको व्यवस्था मिलाउने। त्यसैगरी अर्को रहेको छ, यहाँ तपाईले देख्न सक्नुहुन्छ। कृषकलाई कृषि शिक्षा, तालिम र प्राविधिक ज्ञानको व्यवस्था मिलाउने। कृषिजन्य सामग्रीहरू जस्तै औजार, बिउ बिजन, मल खाद आदिको अनुदान व्यवस्था मिलाउने। कृषिजन्य सामग्रीहरू जस्तै औजार, बिउ बिजन, मल खाद आदिको अनुदान व्यवस्था मिलाउने। त्यसपछि अर्को रहेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। सिँचाइ र यातायात सुविधा मिलाउने। कृषिमा आधारित उद्योग धन्दा सञ्चालन गर्ने।
सिँचाइ र यातायात सुविधा मिलाउने, कृषिमा आधारित उद्योग धन्दा सञ्चालन गर्ने, जमिनको न्यायोचित र वैज्ञानिक वितरण गर्ने, बेमौसमी बाली र फलफुल उत्पादनमा जोड दिने, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अनुसन्धानको व्यवस्था गर्ने, बैंक तथा वित्तीय संस्थाबाट ऋण कर्जाको व्यवस्था गर्ने, बैंक तथा वित्तीय संस्थाबाट ऋण कर्जाको व्यवस्था गर्ने रहेको छ। त्यसैगरी अर्को रहेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ तल्लोमा, नेपालको संविधानमा कृषि सम्बन्धी नीतिमा भएको व्यवस्था के छ भन्ने रहेको छ। नेपालको संविधानमा कृषि सम्बन्धी नीतिमा भएको व्यवस्था, नेपालको संविधानको भाग 4 धारा 51 को राज्यको नीतिको खण्ड ङ कृषि र भूमि सुधार सम्बन्धी नीतिमा कृषि नीतिहरू निम्न अनुसार व्यवस्था गरिएको छ। नेपालको संविधानको भाग 4 धारा 51 को राज्यको नीतिको खण्ड ङ मा कृषि र भूमि सुधार सम्बन्धी नीतिमा कृषि नीतिहरू निम्न अनुसार व्यवस्था गरिएको छ। भूमिमा रहेको दोहोरो स्वामित्व अन्त्य गर्दै किसानको हितलाई ध्यानमा राखी वैज्ञानिक भूमि सुधार गर्ने, भूमिमा रहेको दोहोरो स्वामित्व अन्त्य गर्दै किसानको हितलाई ध्यानमा राखी वैज्ञानिक भूमि सुधार गर्ने, अनुपस्थित भूमि स्वामित्वलाई निरुत्साहित गर्दै जग्गाको चक्ला बन्दी गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, अनुपस्थित भूमि स्वामित्वलाई निरुत्साहित गर्दै जग्गाको चक्ला बन्दी गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, किसानको हक हित संरक्षण र समर्थन गर्दै कृषिको उत्पादन र उत्पादकत्व बढाउन भू उपयोग नीतिको अवलम्बन गरी भूमिको व्यवस्थापन र कृषिको व्यवसायीकरण, औद्योगिकीकरण, विविधीकरण र आधुनिकीकरण गर्ने, किसानको हक हित संरक्षण र समर्थन गर्दै कृषिको उत्पादन र उत्पादकत्व बढाउन भू उपयोग नीतिको अवलम्बन गरी भूमिको व्यवस्थापन र कृषिको व्यवसायीकरण, औद्योगिकीकरण, विविधीकरण र आधुनिकीकरण गर्ने रहेको छ। भूमिको उत्पादनशीलता प्रकृति तथा वातावरणीय सन्तुलन समेतका आधारमा नियमन र व्यवस्थापन गर्दै त्यसको समुचित उपयोग गर्ने, भूमिको उत्पादनशीलता प्रकृति तथा वातावरणीय सन्तुलन समेतका आधारमा नियमन र व्यवस्थापन गर्दै त्यसको समुचित उपयोग गर्ने, कृषकका लागि कृषि सामग्री, कृषि उपजको उचित मूल्य र बजारमा पहुँचको व्यवस्था गर्ने, कृषकका लागि कृषि सामग्री, कृषि उपजको उचित मूल्य र बजारमा पहुँचको व्यवस्था गर्ने। 15औं योजनाको आधार पत्रमा कृषि क्षेत्रको विकासका लागि के कस्तो सोच, लक्ष्य र उद्देश्य लिइएको छ भन्ने प्रश्न रहेको छ। 15औं योजनाको आधार पत्रमा कृषि क्षेत्रको विकासका लागि के कस्तो सोच, लक्ष्य र उद्देश्य लिएको छ भन्ने प्रश्न रहेको छ। सोच, खाद्य र पोषण सुरक्षा तथा खाद्य सम्प्रभुता सहितको दिगो प्रतिस्पर्धी एवं समृद्धि कृषि अर्थतन्त्र। सोच के छ भने खाद्य र पोषण सुरक्षा तथा खाद्य सम्प्रभुता सहितको दिगो प्रतिस्पर्धी एवं समृद्धि कृषि अर्थतन्त्र। अनि यसको लक्ष्य प्रतिस्पर्धी, जलवायु अनुकूल, आत्मनिर्भर तथा निर्यातमुखी उद्योगको रूपमा कृषि क्षेत्रलाई रूपान्तर गर्दै समावेशी र दिगो आर्थिक वृद्धि हासिल गर्ने। लक्ष्य के रहेको छ भने प्रतिस्पर्धी, जलवायु अनुकूल, आत्मनिर्भर तथा निर्यातमुखी उद्योगको रूपमा कृषि क्षेत्रलाई
रूपान्तर गर्दै समावेशी र दिगो आर्थिक वृद्धि हासिल गर्ने उद्देश्यहरू। यसका उद्देश्यहरू: कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गरी खाद्य तथा पोषण सुरक्षा सुनिश्चित गर्नु। कृषि क्षेत्रको उत्पादन तथा उत्पादकत्व वृद्धि गरी खाद्य तथा पोषण सुरक्षा सुनिश्चित गर्नु। कृषिमा आधारित उद्योगको विकास गरी रोजगारी र आम्दानी वृद्धि गर्नु। कृषिमा आधारित उद्योगको विकास गरी रोजगारी र आम्दानी वृद्धि गर्नु। व्यवसायीकरण तथा प्रतिस्पर्धात्मक क्षमता विकास गरी कृषि क्षेत्रको व्यापार सन्तुलन गर्नु रहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। 15औं योजनाको आधारपत्रमा कृषि क्षेत्रको विकासका लागि के कस्तो सोच, लक्ष्य र उद्देश्य लिएको छ भन्ने रहेको छ। सोच: खाद्य र पोषण सुरक्षा तथा खाद्य सम्प्रभुता सहितको दिगो प्रतिस्पर्धी एवं समृद्धि कृषि अर्थतन्त्र। खाद्य र पोषण सुरक्षा तथा खाद्य सम्प्रभुता सहितको दिगो प्रतिस्पर्धी एवं समृद्धि कृषि अर्थतन्त्र। लक्ष्य: प्रतिस्पर्धी, जलवायु अनुकूल, आत्मनिर्भर तथा निर्यात मुखी उद्योगको रूपमा कृषि क्षेत्रलाई रूपान्तर गर्दै समावेशी र दिगो आर्थिक वृद्धि हासिल गर्ने। प्रतिस्पर्धी, जलवायु अनुकूल, आत्मनिर्भर तथा निर्यातमुखी उद्योगको रूपमा कृषि क्षेत्रलाई रूपान्तर गर्दै समावेशी र दिगो आर्थिक वृद्धि हासिल गर्ने उद्देश्य। कृषि क्षेत्रको उत्पादन तथा उत्पादकत्व वृद्धि गरी खाद्य तथा पोषण सुरक्षा सुनिश्चित गर्नु। कृषि क्षेत्रको उत्पादन तथा उत्पादकत्व वृद्धि गरी खाद्य तथा पोषण सुरक्षा सुनिश्चित गर्नु। कृषिमा आधारित उद्योगको विकास गरी रोजगारी र आम्दानी वृद्धि गर्नु। कृषिमा आधारित उद्योगको विकास गरी रोजगारी र आम्दानी वृद्धि गर्नु। व्यवसायीकरण तथा प्रतिस्पर्धात्मक क्षमता विकास गरी कृषि क्षेत्रको व्यापार सन्तुलन गर्नु। व्यवसायीकरण तथा प्रतिस्पर्धात्मक क्षमता विकास गरी कृषि क्षेत्रको व्यापार सन्तुलन गर्नु रहेको छ। कालो कपाल घुङ्रियो, मनमा माया उम्रियो, कति बस्नु हेरेर राख माया।